भ्रष्टाचार अपराध हो, भ्रष्टाचार पाप हो, भ्रष्टाचार अपराध हो, भ्रष्टाचार पाप हो, हो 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 हो, भ्रष्टाचार अभिशाप हो, भ्रष्टाचार महापाप हो, भ्रष्टाचार अपराध हो। खाली हात आउँछ मान्छे आखिर खाली हातै जान्छ, भ्रष्ट भए मान्छे यहाँ कलङ्कित किन बन्छ। तपाईँहरू भुक्क हुनुहोस्, मलाई विश्वास गर्नुहोस्, आयुष्मान तपाईँहरूको काम मैले कुनै नगरिदिया छ? गर्दिनै पर्छ सर, यो कामबाट हामी सबैलाई फाइदै हुन्छ। यो काम चाहिँ हजुरले जसरी पनि गरिदिनुहुन्छ हजुर। ल ल ल ल, मेरो विश्वास गर्नुहोस्, मैले हुन्छ भनेपछि हुन्छ। हाकिम साहब, यो प्रोजेक्टमा हाम्रो धेरै पैसा लगानी भइसकेको छ, यदि यदि यो प्रोजेक्ट पास भएन भने त हामी त फुटपाथमै पुग्छौँ हजुर। हो, हाम्रो त नाम र दाम दुवै जान्छ हजुर, हामी त फुटपाथमै पुग्छौँ। प्रोजेक्ट पास भएपछि नाम दाम दुइटै आउँछ पनि। त्यो त हो हजुर, त्यसैले त हजुरको पछि लाग्यो नि। अब समितिमा धेरै कर्मचारीहरू छन्, आश सबैले गर्छन्, अलिअलि भाग त पुर्याउनै पर्यो नि। यो पेस्की 25 लाख, अरू बाँकी 75 लाख फाइल सर्भर भएपछि आउँछ हजुर। पेस्कीमा अरू 50 थप्नुहोस्। अब यति जाबले कतिले पुर्याउने? हजुरसँग यतिका वर्षसम्म काम गरियो हजुर, हामीले बोलेको कहिले फरक परेको छ र? अहिले अहिले हामीसित अलि नभएर मात्रै हो हजुर, नत्र अहिले पनि दिने हो, पछि पनि दिने हो, सबै एकैपटक दिइहाल्थ्यौँ नि। बुवा 25,000 दिनु न, साथीहरू घुम्न जाने भन्दैछन्, गाडीमा पेट्रोल पनि छैन, प्लिज बुवा 25,000। मैले गोजीमा 25,000 बोकेर हेरेको कुरो छ र? पैसा माग्छ सर। यो पैसा हजुरकै हो नि, यहीँबाट झिकेर दिए भइहाल्छ नि हजुर। ला पैसा जसलाई खर्च गर्ने होइन नि फेरि। ओके बुवा। आजकलका बच्चाहरू साह्रै खर्चालु भइसक्यो भने। यो पैसाको हकदार उहाँ नै त हो नि हजुर, उमेरमा मोज मस्ती नगरे कहिले गर्ने त उहाँहरूले? हाकिम साहब, यो हप्ता स्वीकृत हुन्छ होला हाम्रो प्रोजेक्टको फाइल? हुन्छ होला, कोसिस गरौँला नि। म विशाल हेर त, तेरो गर्लफ्रेन्ड त अर्कै केटोसँग पो गइरहेछ त। के हो गर्लफ्रेन्ड, म योसित बोल्न त चाहन्न। कलेजका सारा केटीहरू तेरो पछाडि लाग्छन्, तर यो उमाले त तँलाई गन्दै गन्दैन यार। उमा किन विशालजी? उमा आज 1 महिना भइसक्यो तिमीले मेरो जवाफ दिएकी छैनौ, प्लिज उमा। आज अलिक हतारमा छु,
अफिस जानु छ प्लिज। मेरो कुरा त सुनाऊ मा। अफिस जानु छ रे। भनेको सुन्नस्। ए! त बिचार नगर। आफ्नो अवकाश नबिर्सी। होइन है विशाल, तँलाई देखेर त 101 केटी मरिहत्ते गर्छ नि यार। अनि यो उमामा के त्यस्तो देखेर त पछि लागेछ छ? तँमा के कमी छ भन् त? त्यत्रो सम्पत्ति खाने तँ एक्लो छोरा होस्, ह्यान्डसम छस्, कार छ, बाइक छ, त्यो जत्तिकै पढे लेखेको छस्। तँ जस्तो हिराको टुक्रालाई देखेर पनि त्यसले व्यवस्था गर्छ भने तँ मात्र किन त्यसको पछि लाग्छस्? हुन त साथी हो, गधे पे दिल लगी तो परी क्या चिज है यार। हुन त हामीलाई यो माया प्रीतिको कुरो थाहा नहुनु पनि सक्छ कि कसो त विचार? तिमीहरू जेसुकै भन यार, तर म एक दिन त्यसलाई यस भन्न लगाएरै छोड्छु। भाइ एक ग्लास वाइन लिएर आऊ। कुन वाइन सर? रेड वाइन। हस् सर। ए विशाल, त वाइन खान्छस्? त्यो उमाले हाम्रो विशाललाई वाइन पनि खाने बनाए, त त्यो केटीको लागि वाइन पनि खान्छस्? वाह वाह, अब हाम्रो साथीले केही गर्छ, बल्ल अमृत पियो। छात छ, छेर छ, नालीमा मुख गाड्छ, आफ्नो कुल खानदानको इज्जत बढाउँछ। ल तिमीहरू चाहिँ खाँदै गर्नु, म चाहिँ गएँ। हे विशाल, अरे प्रेजी, खेलखेल गर्दा गर्दै त बाउलाई सिक्या हो। तँ यति कमजोर होलास् भन्ने मैले सपनामा पनि सोचेको थिइनँ, एउटी केटीको लागि। तिमीहरू घर जाऊ प्लिज, तिमीहरू घर जाऊ। अनि त उमाले आजै जवाफ दिनुपर्छ। त्यो जस्ता कयौँ केटीहरू मेरो घरमा म नोकरी राख्न सक्छु, त्यति हैसियत छ मेरो। के सम्झिन्छ त्यसले आफूले आफूलाई? त्यसले मेरो साथीहरूको अगाडि बेइज्जत गरी, खिल्ली उडाई। त्यसले मेरो जवाफ आजै दिनुपर्छ। जाऊ, तिमीहरू जाऊ, प्लिज जाऊ। त्यो अफिसबाट आउने बेला भयो, आज म त्यसलाई अन्तिम पटक भेट्छु। ओके, तँ धनी बाउको एक्लो छोरा, जसलाई जे पनि गर्न जे पनि भन्न सक्छस्, गर। विशाल, जहाँ रक्सी समस्याको समाधान होइन, बर्बादीको सुरुवात हो। तैँले आफूलाई सम्हाल्नस् भने जिन्दगीमा नितान्त एक्लो पाउने छस्। प्लिज, मलाई अहिले हतार छ। तिमीले मेरो आज कुरा सुन्नै पर्छ उमा, मेरो प्रश्नको जवाफ दिनै पर्छ। मैले तिमीलाई धेरै पटक भनिसकेँ उमा कि म तिमीलाई मन पराउँछु, तर तिमीले मलाई किन इन्कार गर्छौ? इन्कार गर्ने कुनै कारण त होला नि, किन? ममा के कमी छ? म राम्रो छैन? मेरो घर छैन कि, गाडी छैन कि, ब्याङ्क ब्यालेन्स छैन कि, के छैन मसँग? तिमीलाई आफ्नो रूपप्रति घमण्ड हो कि महिनाको 5-10 हजारको जागिरको अहङ्कार हो? ओहो, तिमीले त दिउँसै रक्सी पिएछौ। हो, पिए, जिन्दगीमा पहिलोपल्ट आजै पिएको छु तिम्रो कारणले। उमा, आज तिमी कुनै पनि बहाना बनाएर मबाट फुत्किन पाउँदैनौ। तिमीले मेरो प्रश्नको उत्तर दिनै पर्छ, यस या नो। आखिर ममा के कमी छ? एउटा रोगी र असुरक्षित केटा मान्छेलाई, कुनै पनि केटी मान्छेलाई आफ्नो जीवन साथी बनाउन चाहन्न। यदि तिमी केटी मान्छे थियौ भने तिमी पनि चाहँदैन थियौ होला। म रोगी
असुरक्षित धन सम्पत्ति। तिमी जुन धन सम्पत्तिको कुरा गर्दैछौ नि, तिम्रो त्यो धन सम्पत्ति कुनै पनि बेला सरकारले जफत गर्न सक्छ, किनकि तिम्रो त्यो धन सम्पत्ति तिम्रो बुवाले भ्रष्टाचार गरेर कमाएको हो, र तिम्रो बुवा कुनै पनि बेला जेल जान सक्नुहुन्छ। तिम्रो बुवालाई भ्रष्टाचारको अभियोग लाग्ने बित्तिकै तिम्रो सबै धन सम्पत्ति जफत हुन्छ। आर्थिक रूपले तिमी फुटपाथमा आउँछौ, सामाजिक रूपमा तिमी समाजबाट बहिष्कृत हुन्छौ। साथी भाइ छर छिमेक नाता गोता इष्टमित्र सबैले तिमीलाई हेला गर्छन्, छिछिर दूर दूर गर्छन्, अनि तिमी मानसिक रूपले रोगी हुन्छौ। धन सम्पत्ति मान इज्जत प्रतिष्ठा सबै गुमाइसकेपछि पागल जस्तो हुन्छ त्यो मान्छे। अब भन, तिमी जस्तो असुरक्षित भविष्य भएको मान्छेसँग म कसरी आफ्नो सुरक्षित भविष्यको सपना देख्न सक्छु? पागल म होइन, तिमी रहेछौ तिमी। यो सब तिम्रो ईर्ष्या र भ्रम हो। म जुन कार्यालयमा काम गर्छु नि, त्यो कार्यालयको काम भनेको देशमा हुने भ्रष्टाचारको तथ्याङ्क सङ्कलन गरी सरकारसँग मिलेर भ्रष्टाचार न्यूनीकरण गर्नु हो। हामीले सङ्कलन गरेको तथ्याङ्क अनुसार तिम्रो बुवा पनि भ्रष्टाचार गर्नेहरूको सूचीमा हुनुहुन्छ। यदि भ्रष्टाचार गरेको छैन भने महिनाको 15-20 हजार तलब खाने कर्मचारीले 5-7 वटा घर गाडी त्यत्रो ब्याङ्क ब्यालेन्स कसरी जोड्न सक्छ? कसरी र कहाँबाट आयो यत्रो करोडौंको सम्पत्ति? पैसा जथाभावी खर्च गर्नु हेर्नु फेरि। के पनि भएको छैन, मलाई बुवा खै बुवा आउनु भएको छैन? अँ आउनु भएको छैन। खाना पस्क्यौँ दाइ? पाउँदैन, म बुवालाई कुर्छु। दुरुपयोग गरी भ्रष्टाचार गरेको अभियोग तपाईँलाई समान आएको, आजदेखि तपाईँको चल अचल सम्पत्ति हामी सिल गर्छौँ। भ्रष्टाचार गरेर देशलाई खोक्रो बनाउनु तपाईँलाई त कार्य गर्नैपर्छ मेरो बाबाले।
बाबु अहिले बुवालाई कहाँ राखेका छन् त कठै तिम्रो पो बिचाली भयो त है ए बाबु मैले त नराम्रो समाचार पो सुने त साँच्चै हो यो बिगला भुँडी फुलेको थाहा पाएन नि बाप धुरी बेला पराउँछ अरे भन्थे हो रहेछ ठिक्क पऱ्यो भट्टाचारीलाई मलाई चिनेन मलाई चिनेन तिमीहरूले म विशाल विशाल म विशाल अब तिमीहरूले पनि मलाई चिन्न छोड्यो होइन तिमी छोड्यो भने तिमी विशाल होइन करोडपति बाबुको एक्लो छोरो दुनियाँको रगत पसिनामा मुज गरियो होइन अनि अहिले फुटपाथमा आइयो भ्रष्टाचार गरेर कमाएको सम्पत्तिमा यत्रो घमण्ड विशाल यसरी हरेस नख यो दुर्घटना त हुनु नै थियो बुवाले कमाएको सम्पत्तिमा मात्र होइन सजायमा पनि भागीदार होइन्छ तिमीले बुवालाई समयमै सतर्क गराएको भए आज यो दिन आउने नै थिएन के गरौँ म बर्बाद भएँ बुवा के भयो हँ तँलाई रक्सी पनि खाइस् रे एउटा गरिब केटीको पछि राख्छस् रे आफ्नो हैसियत पनि बिर्सिस् त नि साथीहरूलाई गाली गरिस् रे हैसियत मैले होइन बुवा वास्तवमा तपाईँले आफ्नो हैसियत बिर्सिसक्नु भएछ धन सम्पत्ति होइन यो कलङ्क हो यस आराम होइन यो सजाय हो रक्सी ढोकेर नबोल्दा रक्सी खाएर भए पनि म सत्य बोल्दैछु बुवा तपाईँको नाम पनि भ्रष्टाचारीको लिस्टमा छ एक दिन यो धन सम्पत्ति सरकारले जफत गर्छ र तपाईँ जेलमा पुग्नुहुन्छ अनि म फुटपाथमा त्यो दिन न तपाईँका भ्रष्टाचारी साथीहरूले साथ दिन्छन् न छरछिमेकले र आफन्तले न त यो धन सम्पत्ति नै काम आउँछ समाजमा कलङ्कित भएर बाँच्नुभन्दा त म चुटी भएर मर्छु मलाई यो मूल्यहीन सम्पत्ति चाहिँदैन बुवा करोडौँपति भएर के गर्नु त्यही गरिबकी छोरीले पनि पत्याएन मलाई थुकी हाम्रो धन सम्पत्तिमाथि
यस्तो कालो धन सम्पत्ति हुनुभन्दा त नभएकै जाति। मलाई धन सम्पत्ति होइन, मेरो बुवा चाहियो। बुवा बुवा, यो समाजमा म शिर झुकाएर होइन, शिर ठाडो पारेर हिँड्न चाहन्छु। एक दिन यो धन सम्पत्ति सरकारले जफत गर्छ र तपाईँ जेलमा पुग्नुहुन्छ, अनि म फुटपाथमा। त्यो दिन न तपाईँका भ्रष्टाचारी साथीहरूले साथ दिन्छ, न छरछिमेकले र आफन्त, न त यो धन सम्पत्ति नै काम आउँछ। समाजमा कलङ्कित भएर बाँच्नुभन्दा त डुबेर मर्छ। मलाई यो मूल्यहीन सम्पत्ति चाहिँदैन। करोडौँ पति भएर के गर्यो, त्यही गरिबकी छोरीले पनि कतै नमा। हे भगवान्, कहाँ फसेँ म, के भयो यो सब? भ्रष्टाचारको आरोप लागिहाल्यो भने त के होला मेरो जिन्दगी? हामीलाई किन बोलाउनु भएको हजुर? काम भयो? पेस्कीले गर्दा हाम्रो काम छिटै भयो जस्तो छ। यसमा तपाईँले दिएको 25 लाख रुपियाँ छ, लैजानुहोस्। लैजानुहोस् तपाईँहरूको पेस्की। के कुरा गर्नुभएको हजुर? बरु सबै पैसा हामी आजै दिन्छौँ। यो काम भएन भने त हामी बर्बाद हुन्छौँ। काम गर्दा म बर्बाद हुने भए मलाई मेरो छोराले मात्र होइन मेरो अन्तरात्माले झिकारिसक्छ। म आइन्दा कुनै पनि अनैतिक काम गर्दिन। यो मेरो अन्तरात्माको निर्णय हो, जानुहोस् तपाईँहरू। त्यसो नभनिदिनुहोस् हजुर, हामी टुहुरा हुन्छौँ, अनाथ हुन्छौँ। अनि के तपाईँहरू चाहिँ मलाई अनाथ र टुहुरो बनाउन चाहनुहुन्छ? तपाईँहरू जस्तो परजीवी भाइरसहरूको कारणले गर्दा छँदाखाला मान्छेहरूको घर उजाडिएको छ। सोझो र इमान्दार राष्ट्र सेवक बेइमानी र भ्रष्ट बनेको छ। देशभित्र खोक्रो बन्दै गइरहेको छ। तपाईँहरू आफ्नो काम किन इमान्दारीपूर्वक गर्नुहुन्न? खुर्क जानुहोस्, नत्र घुस दिएको आरोपमा जेल जानु पर्ला नि। छोरा, आफू र आफ्नो परिवारको खुसी भन्दा ठुलो होइन रहेछ पैसा। आज म तेरो कसम खान्छु, अब उपरान्त म कुनै अनैतिक काम गर्दिन र कसैसँग घुस लिन्न। म आजै उमाको बुवा आमासँग गएर तेरो बिहेको पक्का गरिदिन्छु। बुवा, भ्रष्टाचार अपराध हो, भ्रष्टाचार पाप हो, भ्रष्टाचार अपराध।